Hello everyone, welcome to Mero School platform. Yes, piriyama hami compulsory math class 5 को chapter first number system को Hindu Arabic number system को बारेमा discuss गर्न गइरहेको छौं. So Hindu Arabic number system भन्नाले के भन्नुभन्दा पहिले हामी यहाँ हामीसँग यहाँ दुईटा क्वेशन छ. यो दुईटा क्वेशनको हामी आन्सर दिन ट्राई गर्छौं. The population of Nepal is about 2,71,50,023. Write it in figure. So यहाँ हाम्रो के छ त यो word problem छ अथवा भनौ हाम्रो numeric form मा दिएको छ. अब हामीलाई नम्बर मा कसरी चेन्ज गर्ने त फिगर मा कसरी लेख्ने त. सो यहाँ हामी के गर्छौं जहिले पनि फर्स्ट मा 23 भनिएको छ हो. सो फर्स्ट मा हामी यो जुन 1s र 10s प्लेस छ यसबाट स्टार्ट गर्छौं. 23 त हाम्रो भयो. अब यहाँ हामीलाई के भनेको छ यहाँ हेरौं 50,023. That means 50,000 मा हाम्रो के हुनु पर्यो त यहाँ 50,50,000. That means यहाँ पछाडी चारवटा डिजिट्सहरु हुनु पर्यो 0023 भयो. सो यो के भयो त 50,000 भयो. अब यहाँ हामीसँग अर्को छ 1 लाख. दैट मीन्स यहाँ अगाडि 1 हुन्छ. त्यो भन्दा अगाडि हाम्रो के छ त यहाँ 71 छ. दैट मीन्स यहाँ के हुने भयो त 71 लाख. अब हाम्रो यहाँ 10 लाख पछि के आउँछ त करोड आउँछ. दैट मीन्स यहाँ के हुने भयो त 2,71,50,023. यो के भयो त हाम्रो नम्बर फर्ममा भयो. अब अर्को छ हामीसँग यहाँ क्वेशन द प्लेस भ्यालु अफ 7 इन 6785419 is. जुन यो येलो कलर रिप्रेजेन्ट गरेको नम्बर छ यसको प्लेस भ्यालु कति हो त. अब यदि हामीलाई यहाँ प्लेस भ्यालु भनेको के थाहा छैन भने पहिला हामी यहाँ हिन्दू अरबिक नम्बर सिस्टम भन्नाले के भन्ने कुरा डिस्कस गर्छौं. त्यसपछि हामी फेस भ्यालु र प्लेस भ्यालु भनेको के भन्ने कुरा यहाँ डिस्कस गर्ने छौं. सो हिन्दू अरबिक नम्बर सिस्टम भनेको यस्तो नम्बर सिस्टम जुन चाहिँ हाम्रो डेभलप बाइ हिन्दूज. सो यो नम्बर सिस्टम हाम्रो के हो त हिन्दूजहरुले डेभलप गरेको. त्यो भएर हाम्रो नाम पनि के छ त हिन्दू अरबिक नम्बर सिस्टम. यसमा हाम्रो 10 डिजिट्स हुन्छ. सो के हो त हाम्रो 10 डिजिट्स भन्दा 0 1 2 3 4 5 6 7 8 र 9 के भयो त हाम्रो यहाँ 10 वटा डिजिट्स छ. सो हिन्दू अरबिक नम्बर सिस्टममा हाम्रो 10 डिजिट्स हुने रहेछ. जस्तो कि हाम्रो जुन यो नम्बर छ 6785419 यो पनि के हो त हिन्दू अरबिक नम्बर सिस्टमको एउटा एक्जाम्पल हो. फर एक्जाम्पल 1 2 3 त्यसैगरी 6041 जतिवटा सुकै नम्बर बने पनि हाम्रो यहाँ सबै डिजिट्सहरु मध्ये कुनै पनि डिजिट्सहरु युज भएको छ भने त्यो के भयो त हिन्दू अरबिक नम्बर सिस्टम. 6785419 यो पनि के भयो त हाम्रो हिन्दू अरबिक नम्बर सिस्टमको एउटा एक्जाम्पल भयो. सो यो भन्दा बाहेक अरु थुप्रै हाम्रो के हुन्छ त हिन्दू अरबिक नम्बर सिस्टमको नम्बर्सहरु हुन्छ. त्यो भएर मैले यहाँ के लेखे इटीसी. अब यहाँ हामीसँग अर्को टर्म छ प्लेस भ्यालु. सो प्लेस भ्यालु र फेस भ्यालु भन्नाले के भन्ने कुरा हामी यहाँ हेर्छौं. सो कुनै पनि डिजिट्स हाम्रो वान्स पोजिसन अथवा भनौं टेन्स हन्ड्रेड थाउजन्ड्समा हुन्छ हो. त्यो पोजिसनलाई हामी प्लेस भ्यालु भन्छौं भने फेस भ्यालु भनेको हाम्रो त्यो नम्बर आफै नै चाहिँ के हो त फेस भ्यालु. जस्तो हाम्रो यहाँ 1 2 3 यो लियौं भने हाम्रो यो 3 हाम्रो के छ त वान्स प्लेसमा छ हो. त्यसैगरी यो 2 के छ त यहाँ हाम्रो टेन्स प्लेसमा छ. त्यसैगरी यो 1 केमा छ त वान्स टेन्स 100. अब हामीले यहाँ सपोज नम्बर थप्दै गयो भने यहाँ के हुन्छ त हाम्रो प्लेस भ्यालु पनि बढ्दै जान्छ. जस्तो अब हामीले यहाँ सपोज 7 राख्यौं भने के भयो त यो 100 पछि के आउँछ हाम्रो 1000. सो यो के हुन्छ त 1000 प्लेस भ्यालुमा पर्छ. त्यसैगरी अब हामी अर्को नम्बर राखौं 9 यो के भयो त हाम्रो 10000. त्यसैगरी अर्को हाम्रो नम्बर यहाँ 4 राख्यौं भने यो के भयो त आफ्टर 10000 हाम्रो के हुन्छ त लाख्स हुन्छ. सो यो के भयो त लाख प्लेसमा पर्यो. त्यसैगरी यहाँ फेरि अर्को नम्बर थप्यौं हाम्रो लाख पछि के आउँछ त 10 लाख. त्यसैगरी यसको अर्को नम्बर हामीले यहाँ 6 राख्यौं भने के भयो त यो 10 लाख पछि हाम्रो के नम्बर आउँछ त अर्को करोड. त्यसैगरी यस अगाडि अब हामीले अर्को नम्बर राखौं यहाँ 8. सो आफ्टर करोड के हुन्छ त हाम्रो 10 करोड. सो यसरी हामीले कुनै पनि डिजिट्सको प्लेस भ्यालु निकाल्न सक्छौं. जस्तो हाम्रो यहाँ नम्बर 7. यो जुन नम्बर 7 छ यसको प्लेस भ्यालु के हुने भयो त हाम्रो 1000 दैट मीन्स 7 into 1000 भनेको हाम्रो कति जिरो हुन्छ तीनटा जिरो हुन्छ सो 7 into 1000 दैट इज इक्वल्स टु 7000 सो 7000 के भयो त प्लेस भ्यालु त्यसैगरी अब हामीले यहाँ यो जुन नम्बर 1 छ यसलाई लियौ भने हाम्रो के हुन्छ त यो 1 को प्लेस भ्यालु 1 भनेको हाम्रो के छ त यहाँ 10 लाख प्लेसमा छ सो दैट मीन्स 1 into 10 lakh मा हाम्रो कति वटा जिरो हुन्छ त 6 वटा जिरो हुन्छ दैट मीन्स 1 into 1 2 3 4 5 6 सो यसको प्लेस भ्यालु के हुने भयो त हाम्रो 10 lakh दैट मीन्स 1 र 6 वटा जिरो जस्तो हाम्रो यहाँ 6 नम्बर भएको भए के हुन्थ्यो त 6 into 10 lakh दैट मीन्स 6 lakh हुन्थ्यो जस्तो यदि हाम्रो यहाँ 6 भएको भए के हुन्थ्यो त 6 into 10 lakh दैट मीन्स 6 lakh जस्तो हाम्रो यहाँ जे नम्बर छ त्यो इन्टु हाम्रो यहाँ पोजिसन छ 1s 10s 100 1000 10000 लाख 10 लाख करोड 10 करोड सो यो पोजिसन अनुसार हामीले यहाँ जेरो राखेर मल्टिप्लाई गर्छौं त्यो नम्बरलाई जस्तो हाम्रो यहाँ 10 करोडमा के हुन्छ त भन्दा 8 वटा जेरो हुन्छ 1 2 3 4 5 6 7 त्यसैगरी करोडमा हाम्रो हुन्छ 7 वटा जेरो 1 2 3 4 5 6 7 एउटा एउटा जेरो घट्दै जान्छ जस्तो अब 10 लाखमा के हुने भयो त 6 वटा जेरो 1 2 3 4 5 6 त्यसैगरी लाखमा के हुने भयो त हाम्रो 5 वटा जेरो 1 2 3 4 and 5 त्यसैगरी 10000 मा 4 वटा जेरो 1 2 3 and 4 1000 मा के छ त हाम्रो अलरेडी 3 टा जेरो छ अब 100 मा के हुन्छ त त्यसैगरी 2 टा जेरो 10s मा एउटा जेरो र 1s मा हाम्रो एउटा पनि जेरो हुन्छ जस्तो हाम्रो यहाँ नम्बर मात्रै हुन्छ दोस्तों हाम्रो एक्जाम्पल वाइज एज अ होल हाम्रो सबै यो डिजिट्स र न्युमेरल बनाउने हाम्रो के हुने भयो त 8 6 1 4 9 7 1 2 3 दोस्तों यो एक्जाम्पलमा हामीले के गर्यो त हरेक डिजिट्सको पोजिसन काका रहेछ भन्ने कुरा हामीले यहाँ हेर्यौ र हरेक पोजिसनमा हाम्रो के हुने रहेछ त कति वटा जेरो हुँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँ हेर्यौ सो प्लेस भ्यालु भनेको त हाम्रो के हो त जुन नम्बर छ त्यसले यहाँ सपोज 1000 भन्यो भने इन्टु 1000 मल्टिप्लाई गर्ने त्यसैगरी लाख भन्यो भने इन्टु 1 लाख सो यसरी हामीले प्लेस भ्यालु निकाल्न सक्छौं भने अब फेस भ्यालु भन्नाले के त फेस भ्यालु भनेको हाम्रो जुन नम्बरको प्लेस भ्यालु सोधेको हुन्छ त्यो नै के हो त फेस भ्यालु दस्तो हाम्रो यहाँ राइट द प्लेस भ्यालु अफ 1 भन्यो भने यसमा फेस भ्यालु चाहिँ के हो त फेस भ्यालु चाहिँ 1 नै हो र प्लेस भ्यालु के हुन्छ त 1 इन्टु 10 लाख दैट मीन्स 10 लाख सो यसरी हामीले प्लेस भ्यालु र फेस भ्यालु निकाल्न सक्छौं So that means अब यो क्वेशन हाम्रो के हुने भयो त प्लेस भ्यालु अफ 7 in 678541191 अब यहाँ हाम्रो जुन 7 छ यो नम्बरको प्लेस भ्यालु के हुने भयो त हामीले जति पनि काउन्ट गर्दाखेरि राइट बाट लेफ्ट तिर जाने अर्थात अब हाम्रो यहाँ 1 के भयो त यो 1s प्लेसमा हुन्छ त्यसैगरी 9 10s मा 100 मा 4000 मा 5 10000 मा त्यसपछि 10000 पछि के हुन्छ हाम्रो लाख 8 चाहिँ लाखमा त्यसपछि 7 10 लाखमा त्यसैगरी 6 चाहिँ करोडमा सो यो 7 के भयो त हाम्रो 10 लाख मा आयो दैट मीन्स 7 into 10 लाख भनेको हाम्रो कति वटा जिरो हुन्छ भने हामी भर्खरै हेरेका थियौ 6 वटा जिरो सो 7 into 1 2 3 4 5 6 दैट मीन्स द प्लेस भ्यालु अफ 7 in 678541191 इज 7 into 1 2 3 4 5 6 सो यो के भयो त हाम्रो 70 लाख चाहिँ के भयो प्लेस भ्यालु अफ 7 इन दिस न्युमेरल यो न्युमेरलमा चाहिँ के भयो त 7 को प्लेस भ्यालु के रहेछ त 70 लाख सो यसरी हामीले च्याप्टर फर्स्ट नम्बर सिस्टमको फर्स्ट भिडियोमा हिन्दू अरबिक नम्बर सिस्टम भन्नाले के त्यसैगरी प्लेस भ्यालु र फेस भ्यालु भन्नाले के रहेछ भन्ने कुरा डिस्कस गर्यौ सो नेक्स्ट भिडियोमा हामी च्याप्टर फर्स्ट नम्बर सिस्टमकै अर्को सब टपिक इन्टरनेशनल प्लेस भ्यालु सिस्टमको बारेमा डिस्कस गर्नेछौं यस भिडियोमा यति नै हस्त धन्यवाद